अबको भिडियोमा हामी अबको भिडियोमा हामी कुरा गर्छौँ इमिनोग्लाइको साइड एन्टिबायोटिक सो so, इमिनोग्लाइकोसाइड एन्टिबायोटिक अन्तर्गत केही ड्रग्सहरू पर्छन् सो so, यो ड्रग्सहरू के के हो त इमिकासिन जेन्टामाइसिन टोब्रामाइसिन स्टेप्टोमाइसिन मियोमाइसिन कानामाइसिन सो यो ड्रगहरूको नाम त तपाईँलाई रट्नै पर्छ सो सिम्पली के बुझ्नुहोस् यदि माइसिन छ लास्टमा भने त्यो इमिनोग्लाइको साइड सो माइसिन छ प्रायःको साइडमा माइसिन हुन्छ एउटा खालि यसकोमा छैन अमिका अमिकासिनमा माइसिन छैन जेन्टा माइसिन टोपिनटो काना माइसिन सब क्रासमा माइसिन so, छ सो माइसिन लास्टमा हुन्छ भने त्यसलाई हामी yes. यो के हो त एउटा एन्टिबायोटिक्स एउटा एन्टिबायोटिक्स हो कसरी काम गर्छ त्यसले यसले कसरी ब्याक्टेरियालाई मार्छ सो हामीले टेट्रासाक्लिङको भिडियोमा एकदम डिटेलमा कुरा गर्छौँ कसरी प्रोटिन सिन्थेसिस ब्याक्टेरिया गर्छ भनेर होइन सो त्यही अनुसारले तपाईँ यदि तपाईँले टेट्रा साइक्लिङको भिडियो हेर्नुभयो भने उसले प्याराटेक्सा टेट्रा भिडियो हेर्नुहोस् त्यसपछि यो भिडियो हेर्न तपाईँलाई सजिलो हुन्छ सो ब्याक्टेरियामा के हुन्छ थर्टी एस फिफ्टी एस यसरी राइबोजमहरू हुन्छ सो ब्याक्टेरिया जुन हुन्छ ब्याक्टेरिया ब्याक्टेरियाभित्र तपाईँले थर्टी एस फिफ्टी एस राइबोजम हुन्छ यो राइबोजमहरूको काम के हुन्छ कि ब्याक्टेरियामा प्रोटिन बनाउने कामहरू यामा के बनाउने काम हुन्छ प्रोटिन बनाउने काम गर्छ यसले है सो यसले के गर्छ ड्रगले के गर्छ ब्याक्टेरियाको थर्टी यस राइबोजमलाई गएर बाइन गरिदिन्छ अब ब्याक्टेरियाको थर्टी राइबोजम भनेको ब्याक्टेरियाको प्रोटिन बनाउने फ्याक्ट्री हो राइबोजम के हो ब्याक्टेरियाको प्रोटिन बनाउने फ्याक्ट्री हो अब त्यो फ्याक्ट्रीमा ड्रग आएर बसिहाल्यो भने प्रोटिन बनाउन सक्छ त अब ड्रगले ब्याक्टेरियाले बनाउन सक्दैन त्यही भएर प्रोटिन सिन्थेसिस के भन्छ इन्भिछ अनि ब्याक्टेरिया मर्छ सो यसरी काम गर्छ तपाईँले कसले एमिनु कि ब्याक्टेरियाको जुन प्रोटिन बनाउने फ्याक्ट्री हुन्छ राबोजम त्यसको त्यसको दुईवटा टर्टी बाइन गरिदियो थर्टीोजम भनेको प्रोटिन बनाउने फैक्ट्री हो ब्याक्टेरियाको प्रोटिन बनाउने फ्याक्ट्रीमा बेचारा गएर यदि ड्रग बाइन् गर्छ भने बेचारा फ्याक्ट्रीलाई कामै गर्दैन दिँदैन तर प्रोटिन बन्छ त प्रोटिन बन्दैन अल्टिमेटली के हुन्छ ब्याक्टेरिया डाय गर्छ यसरी यसले काम गर्छ यो ड्रगले काम गर्छ एमिनोग्लाइको साइडमा के केमा युज हुन सक्छको साइड्स युज के केमा हुनसक्छ तपाईँले याद राख्नुहोस् यसको पनि तपाईँले यसरी याद राख्नुहोस् तपाईलाई यसरी मान्छेको माथिदेखि सोच्दै जाने ल अब सबभन्दा माथि के हुन्छ ब्रेन हुन्छ सो ब्रेनको मेनिन्जेजको इन्फेक्सन हुन्छ त्यसमा युज गर्न सकिन्छ यानि यसलाई केमा युज गर्न सकिन्छ मेनिन्जाइटिसमा युज गर्न सकिन्छ केमा युज गर्न सकिन्छ मेनिन्जाइटिस सो ब्रेनको इन्फेक्सन मेनिन्जाइटिस त्यसपछि आउँछ आँखा सो आँखाको इन्फेक्सनमा पनि युज गर्न सक्छ सो आई इन्फेक्सनमा पनि युज गर्न सकिन्छ त्यसपछि लेट अब फेस आयो चाहिँ हातहरू आयो फेस हातहरूको छालामा पनि युज गर्न सकिन्छ छालाको इन्फेक्सन स्किन इन्फेक्सन युज गर्न सकिन्छ त्यसपछि तपाईँलाई आयो यसको नाक सो नाक रिलेटेड भयो तपाईँलाई अप्पर इन्फेक्सन ट्रेकेक्सन सो तपाईँलाई सरी त्यसपछि आयो तपाईँ रेस्पिटी रेस्पिरेरी ट्रयाक इन्फ्लेक्सन के त रेस्पिरेटी ट्रेक इन्फ्लेक्सन रेस्पिरेरी सास सासवाला जुन नली छ नि सासको जस्तो उसको नोज छ थ्रोट छ इ ट्र्याक के आउँछ रेस्पिरेटरी ट्राक रेस्पिरेरी ट्राक इन्फेक्समा पनि यसलाई युज गर्न मिल्छ अर्को भनेको पिसाबको इन्फेक्सन यानि युरिनरी ट्राक्ट इन्फेक्सन अर्को भनेको गोनोडिया गोनोडिया भनेको तपाईँले सेक्सुअली ट्रान्समिटेड डिजिज के सेक्स सेक्सबाट ट्रान्समिटेड डिजिज होइन यो के हो त एसटिडी हो के हो त एसटी सेक्सुअली ट्रान्समिटेड डिजिज हो होइन र कहिले काहीँ हामीले जुन हातहरूमा जलिहाल्छ बर्नहरू हुन्छ कहिले काहीँ उन्हरू हुन्छ यिनीहरू पनि युज गर्न सकिन्छ सो दिज आर द युजेस अफ द के तपाईँलाई एमिनोग लागेको छ कसरी रट्ने माथिबाट सोच्दै जाने सो हेडमा हामीले एन्जाइटिस आँखामा आई इन्फेक्सन फेसमा स्किनको इन्फेक्सन अब लङमा चाहिँ याद राख्ने पल्मररी टिभी लङमा के हुन्छ त पल्मोनरी टिभी नाकमा नाकहरूको रिलेम रिमेम्बर कसरी गर्ने त रेस्पिरेट ट्याक इन्फेक्सन होइन अब यता यसपछि तपाईँले मानौ कि पेनिसहरू आयो भेजेनाहरू आयो त याद राख्ने गोनोरिया होइन अनि बर्नहरूमा कतै बर्न भइस कतै काटिएको हात खुट्टा काटिएको छ उन्डहरूमा तिनीहरू पनि युज गर्न सकिन्छ एमिनोग्लाइकोसाइडको हामी कुरा गर्छौँ एडभर्स इफेक्टको यानि के एमिनोग्लाइकोसाइडको साइड इफेक्ट के के हुन्छ यसको मैले ट्रिक बनाएको छु नोना नोना e एनओएनएनओना एनबाट नेफ्रोटोक्सिटी नेफ्रोटोक्सिटी भनेको के को, को टोक्सिटी यसले कसलाई ड्यामेज गराउँछ किडनी ड्यामेज किडनीलाई ड्यामेज गराउँछ ओटोटोक्सिटी ओट, ओटो ओटो टुक्षिट भनेको हुन्छ इयर टोक्सिटी टोक्सिटी यान कि इयरलाई ड्यामेज गराउँछ कानलाई ड्यामेज गराउँछ है अर्को न्युरो मस्कुलर ब्लकेट जुन न्युरन र मसलहरू हुन्छ तिनीहरूलाई के गर्छ जस्तो कुनै न्युरन छ होइन सो न्युरनबाट जुन तपाईँले मसलमा जुन इन्फर्मेसन आउँछ त्यो त्यो बीचको पार्टलाई भन्छ न्युरोमस्कुलर एरिया सो त्यो एरियालाई ब्लक गर्यो भने के हुन्छ तपाईँलाई मसल्सहरू राम्ररी काम गर्दैन होइन सो यसले त्यो पनि गराउँछ न्युरो मस्कुलर ब्लकेट पनि गराउँछ सो यन ओ यन लास्टमा एलर्जिक रियाक्सन एलर्जी रियाक्सनहरू गराइदिन्छ यानि जस्तो इक्जाम्पलको लागि अर्टिक्रिया गराइदिन्छ अर्टिक्रिया भनेको तपाईँलाई कहिले काहीँ कुनै अजीब जाडोहरूमा चाहे कुनै कुनै बेडमा तपाईँले नसु फोहोर बेडमा अचानक सुति सुतिहाल्नुहुन्छ अनि एलर्जीहरू आइहाल्छ नि त्यस्तो बेला अटिकेरिया पनि भन्छ यसको ट्रिक छ नोना नेफोटोक्सरी ओटोक्सिडी निरमस्क ब्लोक र रा एलर्जी राख्छन् र जहाँ पनि अरू त कमन कुरा थाहै छ नजिया भोमिटिङ जहाँ पनि लेख्दै जुन पनि एन्टिबायोटिकको साइड इफेक्ट नजिया भोमिटिङ भइ नै हाल्छ डोजहरूको बारेमा कुरा गर्नुपर्दा डोजहरूमा के छ त जेन्टा जुन हुन्छ त्यो पाँच एमजी पर केजी पर डे यानि तपाईँले पाँच एमजी पर केजी पर डे भनेको कसरी म दिन्छु भने सपोज भनेको मान्छे छ भने पाँच केजी पाँच एमजी पर केजी यानि एक एमजीको लागि हामीले एक एक केजीको लागि हामीले पाँच एमजी दिनु छ बिस केजीको मान्छेलाई कति दिनु छ त हामीले सय एमजी दिनुपर्छ ट्वेन्टी इन्टु फाइभ सो हन्ड्रेड एमजी दिनुपर्छ पर डे सो यसरी हामीले औषध दिने सो जेन्डा माइसिन पनि पाँच एमजी पर केजी पर डे दिने टोरामेसन पनि पाँच एमजी पर केजी पर डे दिने एमिकासिन पन्ध्र एमजी पर केजी पर डे दिने दिस इज द डोज अफ द ड्रग सो थ्याङ्क यू फर वाचिङ द एमनोलाइसाइड्स